नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। जब जब मुलुकमा सङ्कट आउँछ त्यतिबेला राजनीतिक दलहरूको दायित्व झनै बढ्छ। राजनीतिक दलहरूको काम सरकारमा पुग्ने दौडमा लाग्ने मात्रै होइन, मुलुकको अवस्था अनुसार चल्नु पनि हो भन्ने तथ्य बेला बखत उपेक्षामा पर्ने गरेको छ। अहिले नेपालमा यही अवस्था देखिएको छ। एकातिर मुलुक आर्थिक सङ्कटको भुमरीमा फस्ने खतरा बढेको छ भने कूटनीतिको सवालमा समेत अनेक चुनौती आइलाग्ने गरेका छन्। न्यायपालिकामा देखिएको समस्यादेखि सरकारको कार्यशैलीमा तिर्सिएको प्रश्नले समेत जवाफ खोजिरहेको छ। सरकारको नेतृत्व गरेकाले यी अहम सवालको जवाब दिने दायित्व नेपाली कङ्ग्रेसको नेतृत्वको काँधमा बढी छ। यस्तो अवस्थामा अपजसको भारी बोकिरहेको कङ्ग्रेस यी सवालमा निकास दिन किन असफल बनिरहेको छ? कुन विषयले कङ्ग्रेसलाई दिग्भ्रमित बनाइरहेको छ र मुलुक र नेपाली राजनीतिमा देखिएका विविध समस्या समाधानको उपायहरू के हुन सक्छ र यसबाहेक वर्तमान सरकारको 1 वर्ष कार्यकालको समीक्षादेखि कङ्ग्रेसको आन्तरिक राजनीतिमा देखिएको गतिरोधको पनि कुराकानीमा हामीले केन्द्रित रहेर कुराकानीमा समेट्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब हुन त गाह्रो होला आफ्नै सरकारको नेतृत्वको समीक्षा गर्न, तथापि पनि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार बनेको झन्डै 1 वर्ष हुँदैछ हैन? अब सरकारको पर्फर्मेन्सको हिसाबले चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? डेलिभरीको हिसाबमा, जनतालाई दिएको डेलिभरीको हिसाबमा समग्र रूपमा सरकारको कार्यकाल कस्तो रह्यो? सबभन्दा पहिले हामी एउटा पार्टीको कार्यकर्ता, पार्टीको नेता भन्दा पनि हाम्रो प्राथमिकता पहिलो मुलुक, जनता, त्यो विचारलाई नेतृत्व गर्ने पार्टी हो हामी। जहाँसम्म तपाईँको प्रश्न छ नेपाली काङ्ग्रेसको सरकार बनेको एक वर्षमा उसले गरेका क्रियाकलाप सम्बन्धी भन्ने हो भने पहिलो त जुन बेला यो सरकार बनिरहेको थियो त्यो बेला यो कोरोनाको समस्या थियो। धेरै मानिसहरूले आफ्नो जीवन बिताइरहेका थिए, विदा गरिरहेका थिए, हस्पिटलमा अस्तव्यस्त थियो। त्यसबाट हामीले भ्याक्सिन नेपाली जनतालाई दिएर एउटा उन्मुक्ति गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा, विदेशीहरूसित हामीसँग एमसिसीको समस्या थियो, अरू धेरै समस्या थियो, भारतसितका समस्या थिए, चीनसितका समस्या थिए। ती समस्याहरूलाई हामीले एउटा निकास दिने काम गरेका छौँ, दोस्रो कुरा। तेस्रो कुरा, जुन अन्यलता डेली झगडा थियो कम्युनिस्ट पार्टीको सरकार एमाले माओवादीको मिलनबाट जो समस्या थियो, जो डेली झगडा मात्रै हुन्थ्यो, त्यो झगडालाई पनि हामीले अन्त गरेका छौँ। र अर्को पक्ष के छ भन्नुहुन्छ भने 1 वर्ष भयो सरकार बनेको। जुन हिजोको करप्सन थियो भ्रष्टाचार, त्यसलाई हामीले छुनै सकेका छैनौँ। दोस्रो, यत्रो विकासोन्मुख देशबाट विकसित देशमा पुर्याउनका निम्ति हामीसँग विभिन्न विकास योजनाहरू छन्। ती विकास योजना हिजोको जस्तै छन्, अहिले पनि त्यस्तै छन्। त्यसलाई हामीले गति दिन सकेका छैनौँ। तेस्रो कुरा, जुन पार्टीले मुलुकको नेतृत्व गर्ने हो, संविधानको कार्यान्वयन गर्ने हो, त्यो पार्टीको नेतृत्वले तपाईँलाई आफ्नो विधान पनि समयअनुसार चलाउन सकेको छैन। त्यसले चाहिँ नि अरूलाई संविधानको दायरामा कसरी राख्न सक्छ? तीनवटा प्रश्नहरू फेरि हामीसित उब्जिएका छन्। त्यस कारणले समष्टिगत रूपमा भन्नुहुन्छ भने नेपालमा 30 वर्षसम्म हामीले हेरेका एउटै नेता, एउटै चरित्रका नेता, एउटै प्रवृत्तिका नेता, एउटै दृष्टिकोणबाट बोकेका नेताहरूले मुलुकलाई समष्टिगतले हाँक्न सकेनन्। त्यसलाई हामीले हाम्रो नजरले मात्रै हेरेको भन्ने हुँदैन। ग्लोबल भिलेजमा एकातिर 1 वर्षमा चीनले गरेको विकास, 1 वर्षमा भारतले गरेको विकास, 1 वर्षमा भारत जसकै मुख्यमन्त्री केजरीवालले गरेको विकासलाई हामीले कम्पेयर गऱ्यौँ भने हामी झन् पछाडि झर्क्यौँ। प्रविधिको विकास, समयको विकास अनुसार हामी विकासको दृष्टिकोणले झन् पछाडि भर्क्यौँ। र आज त हामी कहाँसम्म पुग्यौँ भने आफ्नो देशको उत्पादन होइन,
अब त हामी अरूसित ऋण लिँदा लिँदै कता श्रीलङ्काको जस्तो स्थिति लखेटिन पर्ने होइन भन्ने अवस्थामा पुग्यौँ। त्यस कारण हामीले जनतालाई अझ मेजर कुरा हामीले यिनले गर्न सक्छन् भन्ने कुरा विश्वास जनतालाई सघाउन सकेनौँ र दण्डहीनताको मुलुक बुझायौँ हामीले यही कुरा हो। मुलुकको पोजिसन के छ भन्ने कुरा त यहाँका पार्टीका नेता जहाँ केन्द्रीय कार्य समितिको बैठकमा पनि छुट्टै 12वटा बुँदा राखेर प्रस्तुत गर्नुभयो कि सबै फेरस्ती अहिले भनेर पनि साध्य छैन। पार्टीभित्रको समस्यादेखि देशको समस्या के छ, हामी भोगिरहेका समस्याहरू उहाँले बताउनु भयो, त्यो बाहिर सार्वजनिक पनि भयो। अब कार्यशैली, नेतृत्वको कार्यशैलीमा पनि प्रश्न उठेको छ त्यो सँगसँगै होइन। अब यो जस्तो पार्टीभित्रको मत फरक होला तर पनि उहाँले राखेका फरक मत जस्तो प्रतिपक्षीको जस्तो भूमिकामा देखिनु भयो होइन। अब यसलाई चाहिँ कसरी बुझ्ने? र हामीले नेपालमा हाम्रो बुझाइ, हाम्रो चिन्तन, हाम्रो दृष्टिकोणमा अत्यन्त कमजोरी छ। करेक्सनका सुझावलाई विश्वमा के राखिन्छ भने यति धेरै पैसा खरेर हामीले सल्लाहकार राख्छौँ, पक्ष खर्च गरेर गाडी दिएर राख्छौँ नि, फ्री सल्लाह दिने भन्ने कुरालाई त औषधिको रूपमा ग्रहण गर्नुपर्छ। सत्ता नेपाल जस्तो देशमा सीमित घेराभित्र छ। त्यो पनि शेरबहादुरजी उमेरले डाँडो काटिसकेको मान्छे हुनुहुन्छ। त्यस कारण उहाँको वरिपरि शेरबहादुरलाई जस्तै राम्रो बनाऊ भन्ने व्यक्तिहरू छैनन्। कसरी यही बेलामा कमाउने भन्ने कुराहरू छ जसको प्रश्नहरू आज चाहे हतियारको केसमा होस् चाहे करप्सनको केसमा निस्किराखेका छन्। शेरबहादुरलाई हामीले तपाईँले हेर्दा शेरबहादुर आफ्नो यो उमेरमा पनि अत्यन्त सफल मान्छे सत्ताको लाई। किन भन्नुहुन्छ भने 23 सिट ल्याएको नेपाली कङ्ग्रेसको नेता कम्युनिस्ट पार्टीहरूले 25-30 वर्षसम्म चलाउँछन्, एमाले केपीओलीले चलाउनुहुन्छ भन्ने लागेको बेलामा उहाँ प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री भएर त्यसको प्रयोग गरेर पार्टी सभापति हुनुभएको छ। त्यो बेलामा नेपालमा अस्तव्यस्त भएको थियो, एमसिसी के गर्ने भनेर नारा जुलुस थिए, त्योलाई पनि सबै मिलेर पास गराएको छ। र त्यति मात्र होइन, अहिले चाहिँ नि गठबन्धन गरेर जोस गरेर स्थानीय चुनाव भएर के राम्रो भयो के राम्रो भएन त्यसको समीक्षा गराउन केही काङ्ग्रेस अगाडि सिटहरू आएको छ सफल मान्छेको लाई। अब कति सफल बनाउने होला भनेर उहाँको वरिपरिका मान्छेले गर्थे नि, त्यो चाहिँ नि उहाँलाई सफल बनाउन नचाहिरहेको बेलामा, बजेटको प्रश्न उठिरहेको बेलामा, तपाईँले अहिले चाहिँ नि हतियार किन्ने प्रश्नहरू उठिरहेको बेलामा, तपाईँले आर्थिक रूपले डलर सञ्चित अत्यन्त कम भएर चाहिँ नि एकदम आर्थिक अराजकता आउने बेलामा लाई डाक्टर शेखर कोइरालाले सेन्ट्रल कमिटीमा आफ्नो दृष्टिकोण राख्नु, बुधबाहिर यो समस्या भयो भन्ने राख्नु कुरा त यो त अप्ठ्यारोको बेलामा, अत्यन्त रोगी भइरहेको बेलामा असल त कुशल डाक्टरले दिने औषधि हो नि जसले बिरामी हुन्छ। तपाईँहरूको गुटको बैठक 10 दिन अगाडि पनि बसेको थियो। त्यहाँनिर देउवाको कार्यशैली, नेतृत्वको कार्यशैलीमा यसअघि पनि पटक पटक प्रश्न उठेको, त्यसमा कुनै दुविधा छैन। यहाँले चाहिँ अब रचनात्मक खालको विद्रोह गर्ने, दबाब दिने खालको कुराहरू उठाउनु भएको थियो। अब तर तपाईँले रचनात्मक सहयोग चाहिँ किन गर्नुहुन्न? तपाईँले एउटा कुरा, यो कुरा के भने रचनात्मक विद्रोह भन्ने शब्दावली मैले अगाडि लिएर आएको हो। हिजो विगतमा नेपालमा विद्रोहहरू भए, संसदीय व्यवस्थाको विरुद्धमा भयो, विदेशी सम्बन्धमा भयो, विकास योजनाहरूको बारेमा विद्रोह भयो जो माओवादीले प्रतिनिधित्व गऱ्यौँ। त्योभन्दा अगाडि हामीले पनि राजाका विरुद्धमा गऱ्यौँ, अहिलेको एमाले पनि त्यही नै गर्यो। ती सबै हिंसात्मक थिए, अरूको जग्गा अकुपाई गर्ने थिए कम्युनिस्ट पार्टीहरूले गरेको, अरूको हत्या गर्नेहरू थियो जसले रगत भयो। तर हामीले मुलुकलाई नयाँ तरिकाले लैजान्छौँ, अरूको प्रतिस्पर्धी बनाउँछौँ, नेपाली जनताहरू शिक्षा स्वास्थ्यबाट विमुख नहुन्, नेपाली युवा युवतीहरू मुलुक छोडेर विदेश जान नपरोस्, यही भूमि बनोस्, नेपालको प्रकृति स्रोत र साधन नेपाली जनतासित जोडियोस्, यो लक्ष्यका साथ हामीले आन्दोलनहरू गऱ्यौँ। तर जुन सरकार आए पनि नेपालको विकासले गति लिन सकेन, सबै क्षेत्र अराजकता भयो। तपाईँले सहरी इलाकामा धेरै ठुला घरहरू देखिनुहुन्छ, कतिले परिश्रम गरेको होला,
र धेरै ठुला घरहरू तपाईँ लुटेर बनाएको देखिन्छ, मुलुक लुटेर बनाएको देखिन्छ। तर विदेश जाने युवा युवतीहरू घर दिन चाहिँ युवा युवती विहीन भएको छ होइन। त्यसकारण हामीले अहिले त आर्थिक रूपले अराजकता भएको छ। मैले सुरुमै भने कि कुनै योजनाहरू हामी सम्पन्न गर्न सक्दैनौँ। तपाईँले मेलम्ची देख्नुभयो, अरबौँ खर्च भयो, 23 वर्षमा पानी झऱ्यो, त्यो फेरि त्यो सिद्धियो। यस्तै सडकहरू छन्, यस्तै खानेपानीहरू छन्, हरेक क्षेत्रमा अस्तव्यस्त भएको स्थिति छ र यो देश टोटल्ली माफियाको हातमा पुगिसकेको छ। कुनै पनि ठेक्कापट्टाहरू हामीले दियो भने समयमा कुनै पनि ठेक्कापट्टा सिद्धिँदैन। नेताहरू केवल उद्घाटनमा मात्रै दौडिन्छन्। यो स्थितिबाट मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसको नेतृत्व गरोस् अब पार्टीभित्रबाट कुनै नेताले भन्दा हरेक पार्टीभित्र यसको करेक्सनको आवश्यकता पर्यो, करेक्सन गर्नु पर्यो। अब पार्टीभित्र नयाँ नेतृत्व आउनु पर्यो कि अहिलेको लिडरहरूबाट मुलुक बन्न सकेन। यदि एउटा भारतको मुख्यमन्त्री, दिल्लीको मुख्यमन्त्री केजरीवालले गरे जति पनि हामीले गर्न सकेनौँ 30 वर्षमा। यो कुरा हो नि। त्यसकारण जस्तो ठ्याक्कै यहाँले म यहाँलाई रोक्छु, जस्तो यो अहिले जुन नेतृत्व छ त्यो नेतृत्वले चाहिँ सफलता हासिल गर्न सकेन भन्ने यहाँको प्रश्न जायज छ। तर जस्तो अहिले कि 14औं महाधिवेशनको कुरा गर्ने हो भने सेकेन्ड लेयरका नेता त तपाईँका युवा पुस्ता छन्, उनीहरूले त यस्ता विषयमा त हस्तक्षेप गर्न सक्नु पर्थ्यो नि, किन गर्न सकेन? होइन, नेपालको लक्ष्यविहीन छौँ हामी सबै। तपाईँको प्रश्न सोधाइ पनि लक्ष्यविहीन छ। बुझ्नु न, यो गरेन तपाईँ के गर्नुहुन्छ त? तपाईँ मुलुक कहाँबाट बिग्रियो भन्दा करप्सनले बिग्रियो। मुलुक कहाँबाट बिग्रियो भने त हामीले छानेका योजनाहरू समयमा पुरा गर्न सकेनौँ, त्यहीँनिर बिग्रियो। हामीले क्वालिटी दिन सकेनौँ, त्यहीँनिर बिग्रियो। हामीले चाहिँ नि जस्तै अहिले तपाईँलाई भने दुईवटा कुरा राखिदिन्छु। हिजो केजरीवाल दिल्लीमा के भन्दै थिए भने मैले 7वटा हस्पिटल बनाउँदैछु। त्यो 7वटा हस्पिटल, एउटा हस्पिटल 1400 बेडको हुन्छ। त्यो 1400 बेडको हस्पिटललाई म 6 महिनामा कम्प्लिट गर्छु र मैले बनाउने हस्पिटलका बेडहरू जो कोठाहरू हुन्छन् त्यो गरिब र धनीको निम्ति समान हुन्छन्। र विगतको सरकारले एउटा कोठा बनाउँदा 1 करोड खर्च गर्छ, त्यो पनि आइसीमा। अहिले मैले 20 लाखमा बनाउँदैछु। त कमिटमेन्ट हुनुपर्छ। त्यो कमिटमेन्ट हाम्रो कसैले पनि दिन सकेन। त्यहाँ उनी भन्दै थिए मेरो शिक्षा सरकारी स्कुलमा अहिले 96.7% चाहिँ रिजल्ट आयो, बोर्डिङ स्कुललाई जितिदियो र 300 भन्दा बढी चाहिने हाम्रो चाहिने आइटीमा नाम निकाल्यो। गर्व गर्दै थिए तिनीहरू, गर्व गर्दै थिए। त्यो कमिटमेन्ट र त्यस्तै तरिकाले भ्रष्टाचारलाई शून्यमा ल्याउँछु, त्यो कमिटमेन्ट र मुलुकलाई कति वर्षभित्र विकसित मुलुकमा म जोड्न सक्छु, त्यो कमिटमेन्ट र कति वर्षमा मैले विदेशमा युवा युवती जान नपर्ने मेरो मुलुकलाई बनाउँछु, यो कमिटमेन्ट गर्ने अहिलेको जेनेरेसन पनि देखिएन। केवल त्यस कारणले गर्दा हामी त्यहीँनिर चुक्यौँ। हाम्रो युवा जमातले पनि भाषण गर्ने, आलोचना गर्ने त गर्यो, तर म यो गर्छु भन्न आउनु पर्यो क्या अहिले मुलुकमा। नत्र तपाईँले अहिले महँगी बढी वृद्धि भएको छ, महँगीलाई घटाउनु त एउटा उपाय थियो नि तपाईँलाई। हामी काठमाडौँ निजगढ बाट सडक छिटोभन्दा छिटो बनाउँदाखेरि समयको खर्च हुन्छ, कम हुन्छ, पेट्रोल कम छ, घट्छ नि। त्यसलाई हामीले 1 वर्षभित्रमा सिद्धाउँछौँ भन्ने कमिटमेन्ट गर्नु पर्यो क्या। यसको अभाव, कमिटमेन्टको अभाव नेपालमा भयो। त्यस कारणले अत्यन्त राम्रो युवाहरू पनि एउटा फोहोरी डङ्गुरमा चाहिँ नि चङ्गुलमा फसे। त्यसबाट निक्लन पर्यो। त्यति मात्रै कुरा हो। अब गठबन्धन सरकार बनेपछि गठबन्धनका दलहरूले साझा कार्यक्रम लिएर आए, विभिन्न किसिमका विषयलाई प्राथमिकता राखे, आर्थिक वृद्धि गर्ने लक्ष्य पनि राखे, त्यो सँगसँगै भ्रष्टाचारका कुराहरू कसरी न्यूनीकरण गर्ने त्योमा हाम्रो प्राथमिकता रहन्छ भन्ने पनि विषयहरू उठाए। तर यो कार्य अवधिसम्म त्यसको खास परिणामै देखिएन हैन। अब यसमा गठबन्धनलाई बढी यसको बदभार अथवा बढी चाहिँ यसको अब्जस दिने कि समग्र रूपमा नेपाली कांग्रेसको नेतृत्वको सरकार छ, अब कांग्रेसले लिने भन्ने? होइन, नेपालको कल्चर नै करप्ट कल्चर भयो। नाम प्रतिष्ठाले उसको जीवन्त रहने भएन, धन सम्पत्तिले जीवन्त रहने कल्चर नेपालमा बस्यो। त्यसकारण कम्युनिस्टका प्रतिनिधित्व गर्ने नेता हुन्, काङ्ग्रेसका प्रतिनिधित्व गर्ने धेरै जसो नेताहरू एउटै चरित्रका भए। जस्तै
तपाईँले अहिले हतियार किन्ने भन्नुहुन्छ नि, एकजना व्यापारीको नाम आएको छ नि। तपाईँले एमाले हुँदा पनि तिनै थिए, पञ्चायत हुँदा पनि तिनै थिए, काङ्ग्रेस हुँदा पनि तिनै थिए। 10 जना व्यक्ति छन् यस्ता गर्ने व्यक्तिहरू। तिनीहरू जुनसुकै आए पनि भएकै एउटालाई समातेकै हुन्छन् र जसले बदनाम गरिरहेको छ, जसले नेपाललाई आर्थिक रूपले चाहिँ नि कमजोर बनाइरहेको छ र नेताहरूमाथि प्रश्न टिका गरेको छ। त्यही 5-10 जना त छन् नि। तपाईँलाई ठेक्कापट्टा देशको विकासको ठेक्का लिने पनि 10-15 जना छन्, हतियार किन्ने 10-15 जना छन्, लुट्ने पनि 10-15 जना छन्। यी 10-15 जनासित अत्यन्तै ठुलो क्रान्ति गरेर आएका नेता पनि उनीसित लुटपुटिएका छन्। त्यसैले यसबाट कसरी मुलुकलाई निकास दिने भन्नेतिर हामी मुलुक लानुपर्छ। त्यसकारण अहिलेको जुन लिडरसिप जसले चलायो 30 वर्ष हामीले देख्यौँ, उहाँहरूले गर्न सक्नुहुन्न। बरु अब विकल्प के त जस्तो अब अहिले चाहिँ विकल्पका रूपमा स्थानीय चुनावका मत परिणामपछि चाहिँ के स्वतन्त्र उम्मेदवारहरूले जिते, अहिले संसदीय निर्वाचनको लागि स्वतन्त्र उम्मेदवारहरू तम तयार अवस्थामा रहेका छन्, के उनीहरूको लागि यी दलहरूको विकल्प उनीहरू हुन सक्छन्? तपाईँले दलहरूको विकल्प दल हुन्छ, स्वतन्त्र हुन सक्दैन। कति घटनाहरूमा जसले समाजमा मुद्दाको रिक्तता भएको बेलामा ती मुद्दाहरूलाई बोक्न सके। जस्तै काठमाडौँ नगरपालिकाको इन्डिकेट गर्नुहुन्छ भने अहिले जो काठमाडौँ भेलीमा फोहोरको समस्याको इस्यु थियो, सडकको अस्तव्यस्तको इस्यु थियो, ट्राफिक जामको अस्तव्यस्तको जो स्थिति थियो, त्यो मुद्दालाई अहिलेको मेयरले बोके जनतालाई क्लिक गराए। एक त्यसो कुरा हामीले समयअनुसारको नेतृत्व छान्न सकेनौँ, हामीले पनि छान्न सकेनौँ। त्यस कारणले गर्दा यो आयो, परिणाम आयो। अरू जुन ठाउँमा आएको छ यही परिणाम हो। तर सधैँ यो रहिरहन्न, पार्टी नै हुनपर्छ। पार्टीले सही अनुसार नेताले म बोलेपछि हुन्छ, मेरो परिवारलाई दिए हुन्छ, मेरो गुटले दिए हुन्छ, पैसा भएपछि हुन्छ भन्ने कुराको पर्दाफास हो। यो भोलि पनि हुनसक्छ, तर पनि उहाँहरूको विकासका निम्ति, समृद्धिका निम्ति पार्टी नै आवश्यक पर्दछन्। तर धेरै पार्टीहरू जो सडकमा खोलेका दोकान जस्ता पार्टी होइनन्, जो पार्टी नै खोल्ने लहर छ नि, त्यो पार्टी होइन। फेरि त पार्टी 1-2टा पार्टी होस् वा 3टा पार्टी होस्, त्यो पार्टीले मुलुक चलाओस्, कानुनले काम गरोस्, गल्ती गर्ने बित्तिकै जेल जानु परोस्। जो अहिले छ नि, तपाईँलाई धेरै मान्छेहरू गलत गरेका छन्, धेरै नेताहरूले गलत गरेका छन्, धेरै नेताहरूबाट संरक्षित छन् माफियाहरू। नत्र यो मुलुक सानो मुलुक त स्वर्ग भन्ने हो नि। यहाँको क्लाइमेटको कुरा गर्नुहुन्छ भने, यहाँको रहनसहनको कुरा गर्नुहुन्छ भने, यहाँको संस्कृतिको कुरा गर्नुहुन्छ भने, यहाँको इतिहासको कुरा गर्नुहुन्छ भने फरक मुलुक हो नि। यो त विश्वमा फरक मुलुक हो। तर अहिले त यसको भ्यालु यति बढिरहेको छ, एकातिर चाइना छ, एकातिर इन्डिया छ, सबैको नजर यसमा चाहिँ नि परेको छ, आँखाको नानी जस्तो भएको छ। सबैले सहयोग गर्न तयार छन्। यसलाई करप्सन गर्ने र राम्रा मानिसहरू राम्रो ठाउँमा राख्दियो भने त मुलुक जान्छ नि त। हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको कुराकानी सुन्दै गर्दा त अब अहिलेका दल र तिनका नेतृत्वले चाहिँ अब मुलुकलाई सही दिशातर्फ लैजान सक्ने क्षमता छैन। त्यो मध्येको नेपाली कांग्रेस पनि हो। अब कांग्रेसको विकल्प खोज्नुपर्ने बेला भएको होइन। त्यस्तो होइन, दलहरू यिनै हुन्। दललाई अगाडि बढाउने नेतृत्वको कमजोरी हो। यसरी हामीले हेर्नुपर्छ। नेपालका राजनीतिक पार्टीहरूले मुलुकलाई हेर्न सकेनन्, जनतालाई हेर्न सकेनन्। केवल आफू, आफ्नो गुट र नेपालका कुनै पनि राजनीतिक पार्टीहरूका नेताहरूले समष्टि सिङ्गो पार्टीको नेतृत्व गर्न सकेनन्। हामीले पनि सकेनौँ। गुट र उपगुटको बारेमा लायौँ। एमाले त झन्डै 2/3 आएको मान्छे पार्टी तहस भयो, ऊ पनि सिङ्गो पार्टीको नेतृत्व गर्न सकेन। माओवादी पनि यति धेरै मुभमेन्ट गरेर, यति धेरै मारिएर लडेर आएको पार्टी पनि उपलब्धि लिने बेला चकनाचुर भयो।
यसको मतलब एउटा मात्रै कमजोरी हो, उसले सिङ्गो मुलुकलाई हेरेको भए मेरो मुलुकलाई कस्तो बनाउने, मुलुकको जनतालाई कुन अवस्थामा पुर्याउने भन्ने मात्रै दृष्टिकोण राख्यो भए यी पार्टीहरू कमजोर हुन्थेनन्, टुटफुट पनि हुने थिएन, व्यक्तिवादी प्रवृत्ति हुने पनि हुन्थेन, कानुनले काम गर्थ्यो, अगाडि जान्थ्यो। त्यसैले त्यो पार्टीलाई मुलुक हेर्ने बनाउनु पर्ने अहिलेको आवश्यकता हो, पार्टी नै हो। तर मैले पहिले नै निवेदन गरेको छु, पार्टीभित्र अब करेक्सन गर्ने बेला भयो, नेताहरूको करेक्सन गर्ने बेला भयो र नेताहरूलाई चाहिँ नि बाहिर राख्ने बेला भयो। यो नभइकन मुलुक बन्दैन। हाम्रो बुद्ध पार्टीको चुनावमा हामीले भनेका थियौँ त्यो महाधिवेशन शेरबहादुरजी अब सक्नुहुन्न, हामीले भनेकै हो, अहिले सक्नु भएको पनि छैन। सरकार सुन्नुहोस्, सरकार पनि चलाउने करेक्सन गराउने चाहिँ कसले? किनकि पार्टीका कार्यकर्ता आफू कसरी कहाँ कुन गुटमा सुरक्षित हुन्छु भन्नेमा मात्र ध्यान केन्द्रित हुन्छ। अनि यो के भयो भन्नुहुन्छ भने सिङ्गो राणादेखि राजादेखि अहिलेसम्म नेपाली कल्चर दास प्रवृत्तिमा गयो, मौन धारण गर्ने, जहाँ तपाईँले कहाँ आफू संरक्षण हुन्छु भन्न जाने एक। अर्को कुरा कस्तो भइदियो भन्नुहुन्छ भने रसिदहरू, पार्टीका रसिदबाट बन्दी भयो, पार्टीले गरेका कुरा बोल्नै हुँदैन, जेसुकै गर्दा पनि गर्दाखेरि यसले पार्टीलाई लस त भयो, कार्यकर्ताहरूको जवानी गयो गर्ने दृष्टिकोण मरो नै, तर मुलुकले पनि दुःख पायो। यो 3-4वटा एङ्गलले हामीले हेर्नुपर्छ। अब यसको लागि के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने अहिलेको जेनेरेसनले सकेनन् भन्नुभयो नि, तपाईँहरू काङ्ग्रेसभित्र युवाहरू दिए थिए सकेन भन्दाखेरि अब हामीसित हरेक ठाउँमा हाम्रो कमजोरी देखियो, जसले गर्दा मुलुक अगाडि बढ्न सकेन, हरेकले प्रश्न उठाउन सक्ने भयो भने पनि अब यसलाई रिफर्म गर्नु पर्यो। रिफर्म गर्न त्यसका कमजोरीहरू हटाउनु पर्यो। त्यो हटाउनका निम्ति पहिले आफ्नै पार्टीबाट सुरु गर्नु पर्यो, रिफर्म गर्नु पर्यो। पार्टीमा सही मान्छे आएपछि बल्ल मुलुकको रिफर्म हुन्छ। त्यसपछि परफर्म देखाउनु पर्यो, परफर्म देखाउनु पर्यो कि यसले गर्न सक्छ भन्ने देखाउनु पर्यो। जस्तै अहिलेको तपाईँले माने पनि नमाने पनि युरोप विकसित भइसक्यो, अस्ट्रेलिया विकसित भइसक्यो, अमेरिकनहरू विकसित भइसक्यो, अहिले विकसित फास्ट गर्ने भनेको इन्डियाले हो। चाइनाले तपाईँले के गर्दैछ तपाईँले केही थाहा पाउनुहुन्न, त्यो एउटा सीमाभित्र छ, तपाईँले हेर्न पाउनुहुन्न। इन्डियाले गर्ने, इन्डियाले कसले गर्ने हो भने चाहिँ हाम्रो जस्तै विकृति भएको कुरा युपीले गर्दैछ, सुधार्दैछ, रिफर्म गर्दैछ, बिहारले रिफर्म गर्दैछ, तपाईँलाई चाहिँ नि दिल्लीले रिफर्म गर्दैछ। त्यो हामीले ग्रुम गर्यो, रिफर्म गर्नुपर्छ। त्यो रिफर्म गरेपछि अब पर्फर्म देखाउनु पर्यो। युपीमा तपाईँलाई योगी आदित्यले पर्फर्म देखाउँदैछन्, तपाईँलाई चाहिँ नि केजरीवालले पर्फर्म देखाउँदैछन्, शिक्षामा, स्वास्थ्यमा, विकासमा, कार्ययोजनामा, करप्सनमा देखाउँदैछन्। त्यो पर्फर्म हामीले देखाउनुपर्छ। त्यसपछि मात्रै ट्रान्सफर्म हुन्छ समाजमा, तब बल्ल मुलुक अगाडि बढ्छ। यो 3टा काम गर्नका निम्ति अहिलेको वर्तमान नेतृत्वले सक्दैन। यो अत्यन्त करप्ट मनस्थिति नै करप्ट भयो, जसले पार्टीको नेतृत्व गर्न सकेन भने यसलाई हामीले विदा गर्नुपर्छ। विदा हरेक पार्टीका कार्यकर्ताले सुरुवात गर्नुपर्छ। त्यसैलाई मैले के भनेको कन्स्ट्रक्टिभ विद्रोह, रचनात्मक विद्रोह भन्न मैले यसलाई लिएको, जसले कसैलाई आलोचना पनि नहोस्, कसैको मन पनि नदुखोस् र यसलाई सेफ ल्यान्डिङ भएर नेता पनि बिदा होस् र मुलुकलाई नयाँ नेतृत्व आओस्, जसले स्पष्ट दृष्टिकोण लिएर अगाडि बढोस्। यही नै कन्स्ट्रक्टिभ विद्रोहको कुरा हो। दलहरू बीच नै दोहोरो चरित्र देखाउने प्रवृत्ति, जब उनीहरू सत्तामा हुन्छन् त्यही विषयलाई उनीहरूले सहज रूपमा स्वीकार गर्छन् र सत्ता बाहिर हुन्छन् त्यही विषयलाई चाहिँ उनीहरूले असहज तरिकाले प्रस्तुत भइरहेका हुन्छन्। यो सामान्य हाम्रो अभ्यास देखिएको छ दलहरूको दोहोरो चरित्र। सामान्य रेफरेन्स लियौँ, जस्तो एमसिसीको विषयमा जब नेकपा एमाले सत्तामा रह्यो उसले एमसिसीको विषयलाई अगाडि बढाउन पनि खोज्यो, सत्ता बाहिर रह्यो विरोध पनि गर्यो, एमालेका केही नेताहरूले विरोध गरे। अब अर्को एमालेलाई मात्र रेफरेन्स नलिऊ, काङ्ग्रेसकै पछिल्लो कुरा हेरौँ, जस्तो संवैधानिक नियुक्तिमा अध्यादेश केपी ओलीले जारी गर्ने बेलामा चाहिँ काङ्ग्रेसले विरोध गर्यो, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ। अहिले 2 दिन अगाडि चाहिँ उहाँले एउटा विधेयक पेश गर्नुभएको छ होइन। अब यो सत्तामा हुँदा एउटा शैली, सत्ता बाहिर हुँदा अर्को शैली होइन। यो त काङ्ग्रेसमा पनि देखियो। यो अन्य एमाले लगायतका अन्य पार्टीभन्दा काङ्ग्रेस के फरक भयो त? होइन, अहिलेको समष्टिगत नेतृत्वको संस्कृति, सत्तामा बस्ने, कमाउने, आफ्नो गुटको पृष्ठपोषण गर्ने, यो कल्चर नेपालका सबै पार्टीका नेताहरूको एउटै छ। कुनै पनि नेताले म मुलुक बनाउँछु भनेन,
कुनै पनि नेताले मुलुकलाई सम्पन्न बनाउँछु भनेन। कुनै पनि नेताले मैले ग्लोबल भिलेजमा आएको पाठ्यक्रमलाई मैले नेपाली शिक्षा क्षेत्रमा दिन्छु भनेन। ग्लोबल भिलेजमा जनताले प्राप्त गर्ने स्वास्थ्य मैले मुलुकलाई दिन्छु भन्न सकेन। अरू देशले गरेको विकासलाई छिटो योजनाहरू मैले कम्प्लिट गर्छु भन्न सकेन। र देशलाई लुट्नेहरूलाई 2 जनालाई भए पनि मैले कारबाही गर्छु, जेलमा हाल्छु भन्न सकेन। त्यसकारण एउटै चरित्र हो कि अहिलेको नेपालको यो 30 वर्षमा जति नेताहरू नेपालमा निस्के 2-4 जना बाहेकको चरित्र एउटै हो। तथापि नि काङ्ग्रेसलाई म काङ्ग्रेसको पार्टीको सदस्य मात्रै भएर भनेको होइन, काङ्ग्रेसले अरू पार्टी अझ मुलुक लथालिङ्ग हुन सक्थ्यो। शान्तिको नेतृत्व गर्यो, धेरै मान्छेहरू मारिएका थिए, मरिरहेका थिए, त्यो शान्तिको नेतृत्व गर्यो, संविधान निर्माण गर्नेको नेतृत्व गर्यो। अहिले तहस नहस कम्युनिस्ट पार्टीहरूभित्रको झगडाको कारणले 2/3 सरकार चल्न नसकेको बेलामा 30-23 सिट ल्याएको पार्टीले नेतृत्व गरेको छ। यो पक्षलाई पनि हामीले हेर्नुपर्छ। तर मेरो अभिव्यक्ति के हो भने यत्रो काङ्ग्रेसले इतिहास बोकेको पार्टी अहिले पनि चाहिँ नि तदारुकताका साथ अगाडि नबढ्ने र त्यो शेरबहादुरजीको वरिपरि बरेका मान्छेहरूले अहिले पनि कमाउन खोज्ने र उहाँलाई सफल बनाउन नखोज्ने, यो अभिव्यक्तिलाई हामीले शेखरजी मार्फत केन्द्रीय समितिमा लैजान खोजेको मात्रै हो। तर क्यारेक्टर एउटै हो, हामीले भिन्न तरिकाले जाउँ भन्न मात्रै खोजेको हो कि मुलुकलाई निखास दिनको निम्ति। त्यो पार्ट त छँदैछ, त्यसलाई पोजिटिभ रेस्पोन्स गर्नैपर्छ। काङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने कुरा निर्धारण गर्ने नीतिको आधारमा हो होइन। तपाईँहरूको महाधिवेशनको समयमा, योभन्दा अगाडिका महाधिवेशनको समयमा पहिला नीतिगत रूपमा बहस हुन्थ्यो अनि त्यस पछाडि महाधिवेशन हुन्थ्यो। 14औं महाधिवेशनमा चाहिँ पहिला महाधिवेशन भयो, त्यस पछाडि नीतिको महाधिवेशन गर्ने भनियो। अहिलेसम्म यो 6 महिना पनि भन्दा बढी भइसक्यो, नीति महाधिवेशन चाहिँ हुन सकेन। तपाईँहरूले यो नीतिको बहस चाहिँ कहिले गर्नुहुन्छ? अनि एउटा कुरा छ, हाम्रो विधानमा धेरै जसो काम गर्ने चाहिँ नि पार्टी सभापतिले, नीति अधिवेशन बनाउने उहाँले हो, कोषाध्यक्ष नियुक्ति गर्ने उहाँले हो, विभागहरू बनाउने अध्यक्ष छान्ने उहाँले, सबै यो पार्टीको सभापतिलाई दिएको अधिकार छ। उहाँले गर्न सक्नुहुन्न। उहाँले धेरै कुरामा मुलुकलाई निकास त दिनुभएको छ, तर उहाँले पार्टी विधानअनुसार पनि चलाउन सक्नुहुन्न। उहाँको ग्रोथ नै त्यसरी भयो कि नमान्ने, कसैलाई हेप्ने। जस्तो अहिले तपाईँलाई हाम्रो शेरबहादुरजीलाई हामी सबै पार्टीले सर्वसम्मत हाम्रो पार्टी सभापति हो है। तर उहाँ के गर्नुहुन्छ भने अरूलाई तपाईँलाई मेरा यी पार्टीका कार्यकर्ता हुन्, यिनी नेता हुन्, यिनीहरूले यो काङ्ग्रेस बनाउन, यो मुलुक बनाउन, नेपालको डेमोक्रेसी ल्याउनका निम्ति धेरै ठुलो योगदान छ भन्ने कुरा स्वीकार गर्नुहुन्न। सीमित एउटा दायरामा बस्नुहुन्छ र उनीहरूले जे भन्छन् त्यसको फाइदा लिनुहुन्छ, जसले गर्दाखेरि उहाँको लामो इतिहासको केरियरमा उहाँलाई चाहिँ असर गरिरहेको छ। हेर्नु, प्रधानमन्त्री बन्ने भन्ने कुरा ठुलो कुरा होइन, उसलाई कति सम्झिरहन्छ भन्ने ठुलो कुरा हो। यसको अन्तिम कडीमा शेरबहादुरजी हुनुहुन्थ्यो, उहाँले गर्न सक्नु भएन, यति मात्रै कुरा हो। अरूसित हाम्रो भन्नु नै छैन। चुनावमा पर्ला, चुनावको मुखमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, सङ्घीय चुनाव आउँदैछ, यत्रो अपेक्षाभन्दा बाहिरको नेतृत्व गर्न पायो कि कसैले सोचेका थिएनन् कि अब यो 2/3 सरकार ढलेर नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाउँछ होइन। यो सौभाग्य प्राप्त गरेको हो। अब यो 1 वर्षको अवधिमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले राम्रो डेलिभरी दिन सकेन, यसको प्रभाव छ, नेपाली जनताले मूल्याङ्कन गरिरहेका होलान्, चुनावमा यसको राम्रै प्रभाव पर्ला। नेपाली जनता पनि तपाईँलाई पार्टीगत रूपमा विभाजन छन्, पार्टीको रचितको आधारमा नाच्छन्। इन्डिपेन्डेन्ट निर्णय गर्ने भएको भए सही मान्छेहरू आउँथे। एक यो कुरा हामीले बुझ्नुपर्छ। दोस्रो कुरा, शेरबहादुरजीले यदि पार्टीभित्र, शेरबहादुरजी यति धेरै उदार हुनुहुन्छ, वास्तविक रूप हुन्छ त्यति उदार मान्छे मैले देखेको छैन। सारा मलाई मन्त्री बनाउन सक्नुहुन्छ, उदार हुनुहुन्छ, तर पार्टीमा चाहिँ मलाई भने सबैलाई मन्त्री बनाउन सक्नुहुन्छ, सारा नियुक्ति गर्न सक्नुहुन्छ, एमएसटर बनाउन सक्नुहुन्छ, स्थानीय तहको चुनाव हुँदा सबै दिन सक्नुहुन्छ। तर आफ्नो पार्टीभित्र दुःख गरेका व्यक्तिहरूलाई एउटा केन्द्रीय सदस्य पनि दिन सक्नुहुन्न। पार्टीभित्र उहाँ अत्यन्तै ठुलो निर्दयी भन्नुभयो। बाहिर उदार भन्दाखेरि अब आउने चुनावमा असर पनि गर्न सक्छ। ठ्याक्कै मैले जोडे कार्यक्रमको अन्तिममा मैले ठ्याक्कै यहाँ जोडे जस्तो अब गठबन्धन गर्ने वा नगर्ने विषय प्रमुख हिजो आजको यो कार्यसमितिको छलफलको मुख्य एजेन्डा पनि छ। अबको संसदीय निर्वाचनमा, प्रदेश निर्वाचनमा चाहिँ गठबन्धनसँगै जाने वा नजाने, अधिकांशले चाहिँ गठबन्धनको
होइन कि एक्लै जाने भनेर भनिरहेका छन्। विशेष गरी कोइराला पक्षले योभन्दा अगाडि पनि स्थानीय तहको निर्वाचनमा जोड दिएकै हुन्। पार्टीमा त्यो दुई खालको मत हुँदाखेरि त्यसको असर त कङ्ग्रेसलाई पर्छ होइन। अब त्यसमा दुईटा विषय जोडियो कि अब सङ्गठनलाई बलियो बनाउने अथवा अङ्कगणित बलियो बनाउने। अब के गर्छ नेपाली होइन, यस्तो कुरा स्थानीय तहमा गठबन्धन नगरौँ भन्ने हाम्रो तर्क हो। एमाले छुट्टै लडोस्, माओवादी छुट्टै लडोस्, काङ्ग्रेस छुट्टै लडोस् भन्ने हाम्रो हो। किनभने काङ्ग्रेसको आफ्नो इतिहास छ, माओवादीको छ, एमालेको छ, आफ्नो इतिहास छ, आफ्नो आफ्नो कल्चर छ, आफ्नो आफ्नो पहिचान छ। स्थानीय तह भनेको स्थानीय तह कस्तो छ भन्नुहुन्छ भने तपाईँले प्रतिपक्ष छैन क्या स्थानीय तहमा कुरा उठाउने। त्यहाँ प्रतिपक्ष बाँकी रहोस्, बाहिरको करप्सनको कुरा होस्, इस्युको कुरा होस् भन्ने हो। जब हामीले स्थानीय तहमा चुनाव हामीले स्थानीय तहको आवश्यकता अनुसार गठबन्धन गर्ने निर्णय गरेपछि हामी गठबन्धनको एउटा दायराबाट बाहिर निस्क्यौँ भने पनि अब यो चाहिँ नि यो सङ्घलाई गठबन्धन गर्नुहुन्छ। अब यो सत्तासित केन्द्रित भयो। तर त्यो गठबन्धन किन हुनु पऱ्यो भने तपाईँ मुलुकलाई कति वर्षभित्र कहाँ पुर्याउने, यो आर्थिक अराजकतालाई कसरी अन्त गर्ने, करप्सनलाई कसरी निर्मूल गर्ने, शिक्षा र स्वास्थ्य जनताको तल्लो लेभलमा कसरी पुर्याउने भन्ने कुरामा निश्चित भयो भने पनि मुलुक केन्द्रित हुन्छ। मुलुक केन्द्रित भइसकेपछि जो भए पनि केही पनि हुँदैन। यो लक्ष्यलाई आधारित गर्छ भने हामी गठबन्धनका विरोधी होइनौँ। फेरि यो कुरा पनि भन्नु साधन स्रोत सबै दिएर माओवादीलाई अगाडि ल्याउने, समाजवादीलाई अगाडि ल्याउने, अब फेरि केन्द्रीय चुनाव हुँदा गर्दिनँ भन्यो भने त सुसाइडल हुन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसमा समयअनुसारका मुद्दाहरू हुन्छन्, समयअनुसारका आवश्यकताहरू हुन्छन्, त्यसलाई हामीले पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्दछ। त्यस कारणले हामीले केवल नेतृत्व जी गठबन्धन गर, तर निश्चित हुनु पऱ्यो। यस्तो अराजकता गर्ने हो, देश टालपल्टिँदैछ, तिमी हतियारका कुरा गर्दैछौ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। आजको छ प्रश्नमा हामीले समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। त्यस्तै नेपाली कङ्ग्रेसको आन्तरिक विषयमा पनि कुराकानी गऱ्यौँ। त्यस्तै गरेर अबको गठबन्धनको आयु कति लामो हुन्छ, सङ्घीय निर्वाचनमा सँगसँगै जान सक्छ वा सक्दैन, यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको छ प्रश्नको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।